Hi everyone, welcome back again with a new video. This is Technicalbipint. साथीहरु आज तपाईहरुलाई मैले एकदमै टिकटकमा भाइरल भएको एकदमै टिकटकमा चाहिँ ट्रेन्डिङमा रहेको भिडियो लिएर आएको छु जुन तपाईले स्क्रिनमा अलरेडी देखिसक्नु भएको छ। सो गाइस तपाईले पनि यस्तै किसिमको भिडियो चाहिँ बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमको नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ। लेट्स बिगिन स्टार्ट। यस्तो किसिमको भिडियो बनाउनको लागि सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको क्यापकट एपलाई चाहिँ ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ। सो तपाईले चाहिँ सिम्पली तपाईको न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईले यसमा सिम्पली तपाईहरु फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले चाहिँ 9 वटा फोटोलाई चुज गर्दिनु होला। 9 वटा फोटोलाई सिम्पली लिनु होला। 1 2 3 9 9 फोटो लिनु होला। देन सिम्पली यसलाई चाहिँ एड गर्दिनु होला। एड गरिसकेपछि तपाईहरु यसमा जानु होला। सिम्पली फोटोमा क्लिक गर्नु होला। सिम्पली फर्मेटमा जानु होला। फर्मेट गएपछि तपाईहरु 9:16 मा क्लिक गर्दिनु होला। देन तपाईहरुले चाहिँ टिकटकको साइज चाहिँ पाउन सक्नुहुनेछ र तपाईहरुले चाहिँ सम्पूर्ण फोटोलाई स्क्रिनमा तपाईहरुले फिट गर्दिनु होला। स्क्रिनमा फिट छैन भने चाहिँ सिम्पली सम्पूर्ण फोटोलाई यसरी स्क्रिनमा फिट गर्दिनु होला। तपाईहरुको टिकटक भिडियो एकदमै राम्रो बन्नेछ। तपाईहरुले यसको लागि मोडलको फोटो लिँदा पनि हुन्छ र तपाईहरुले आफूले फोटो पनि सिम्पली तपाईहरु चाहिँ सुट गरेर चाहिँ लिन सक्नुहुन्छ। मैले चाहिँ मोडलको फोटो लिएको छु र तपाईले यसरी सम्पूर्ण फोटोलाई यसरी स्क्रिनमा जुम गरेर फिट गरिदिनु होला। देन तपाईको भिडियो चाहिँ एकदमै चाहिँ राम्रो बन्नेछ। है त यसरी स्क्रिनमा फिट गरिदिनु होला र यसरी पछाडी रहेको क्यापकटलाई सिम्पली तपाईले डिलिट गरिदिनु होला र फेरि अगाडि आउनु होला। यसरी तपाईले सम्पूर्ण फोटोलाई जुम गरेर स्क्रिनमा फिट गरिसकेपछि तपाई टाइम ड्युरेसन एकदमै चाहिँ सेट गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईले चाहिँ फर्स्ट फोटोको टाइम ड्युरेसन तपाईले चाहिँ 4.3 सेकेन्ड गर्दिनु होला। 4.3 सेकेन्ड। देन सेकेन्ड फोटोको पनि 4.3 सेकेन्ड। 4.3 सेकेन्ड सेकेन्ड र थर्ड फोटोको पनि 4.3 सेकेन्ड गर्दिनु होला। फर्स्ट सेकेन्ड थर्डको 4.3 सेकेन्ड गर्दिनु होला। देन तपाईले फोर्थ फोटोको 2.0 सेकेन्ड 2.0 सेकेन्ड। फिफ्थ फोटोको 1.9 सेकेन्ड। देन सिक्स फोटोको 0.5 सेकेन्ड 0.5 सेकेन्ड र सेभेन्थ फोटोको 0.5 सेकेन्ड र एट फोटोको 0.5 सेकेन्ड र नाइन्थ फोटोको पनि 0.5 सेकेन्ड। यसरी सम्पूर्ण फोटोको टाइम ड्युरेसन सेट गरिसकेपछि तपाईले फेरि अगाडि आउनु होला। देन यसरी तपाईले चाहिँ सम्पूर्ण फोटोलाई चाहिँ टाइम ड्युरेसन सेट गरिसकेपछि तपाईले यसमा चाहिँ अब एनिमेसन लाउनु पर्ने हुन्छ। एनिमेसन लाउनको लागि फर्स्ट फोटोमा सिम्पली क्लिक गर्दिनु होला। फर्स्ट फोटोमा क्लिक गरिसकेपछि तपाईले यसमा एनिमेसनमा जानु होला। एनिमेसन गइसकेपछि यसमा तपाईहरु देख्न सक्नुहुन्छ कोम्बोमा जानु होला। कोम्बो गइसकेपछि यसमा तपाईले बाइसेक्ट 2 सिम्पली स्क्रोल गरेर बाइसेक्ट 2 मा सिम्पली चुज गर्दिनु होला। देन ओके गर्दिनु होला। देन फेरि सेकेन्ड फोटोमा जानु होला। सेकेन्ड फोटोमा सिम्पली क्लिक गरिदिनु होला। सेकेन्ड फोटोमा सिम्पली चुज गरिसकेपछि तपाईहरु एनिमेसन जानु होला। एनिमेसन गइसकेपछि कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ ओभल। सिम्पली ओभलमा चुज गरिदिनु होला। देन ओके गरिदिनु होला। थर्ड फोटोमा क्लिक गर्नुहोस्। देन तपाईहरु एनिमेसन जानु होला। एनिमेसन गइसकेपछि यसमा देख्न सक्नुहुन्छ इनमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईहरु यसमा सेक 3 सिम्पली चुज गरिदिनु होला। स्क्रोल गरेर सिम्पली चुज गरिदिनु होला। यसरी सेक 3 चुज गरेर तपाईहरुले टाइम बढाइदिनु होला। देन तपाईहरुले ओके गरिदिनु होला। है त देन फेरि सिम्पली तपाईहरुको फोर्थ फोटोमा जानु होला। फोर्थ फोटोमा क्लिक गरिसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ एनिमेसन गइसकेपछि फेरि इनमा जानु होला। इनमा गइसकेपछि फेरि स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ सेक 3 फेरि क्लिक गरेर फेरि टाइम ड्युरेसनलाई फेरि बढाइदिनु होला र तपाईले ओके गरिदिनु होला। देन फेरि तपाईहरुको फिफ्थ फोटोमा जानु होला। फिफ्थ फोटोमा क्लिक गर्नु होला। देन तपाईहरु फेरि एनिमेसन जानु होला। एनिमेसन गइसकेपछि फेरि इनमा जानु होला। इनमा गइसकेपछि तपाईहरुले यसमा चुज गर्नुपर्ने हुन्छ रक भर्टिकली। सिम्पली रक भर्टिकलीलाई सिलेक्ट गरिदिनु होला भर्टिकली। देन ओके गरिदिनु होला। र अब 6 फोटोमा जानको लागि तपाईहरु सिम्पली यसलाई चाहिँ जुम गरिदिनु होला। अलि जुम गरेपछि भेट्न सकिन्छ। देन सिम्पली क्लिक गरिदिनु होला 6 फोटोलाई। देन एनिमेसनमा जानु होला। एनिमेसन गइसकेपछि तपाईहरु कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि तपाईहरु यसमा देख्न सक्नुहुन्छ स्लिप एन्ड स्लाइड 1 सिम्पली स्क्रोल गर्नु होला।
स्क्रोल गरिसकेपछि यसमा स्लिप एन्ड स्लाइड वानलाई चुज गरेर सिम्पली ओके गरिदिनु होला। देन तपाईहरु फेरि 7th फोटोलाई चुज गरिदिनु होला। 7th फोटोलाई चुज गरिदिनु होला। 7th फोटोलाई चुज गरिसकेपछि फेरि एनिमेसनमा जानु होला। एनिमेसन गएपछि तपाईहरु कोम्बो जानु होला। कोम्बो गएपछि फेरि स्लिप एन्ड स्लाइड टु सिम्पली चुज गरिदिनु होला। स्लिप एन्ड स्लाइड टु देन ओके गरिदिनु होला। देन फेरि 8th फोटोलाई चुज गरिदिनु होला। 8th फोटो चुज गरेपछि फेरि एनिमेसनमा जानु होला। एनिमेसन गएपछि कोम्बोमा जानु होला। कोम्बो गएपछि फेरि स्लिप एन्ड स्लाइड 1 गरिदिनु होला। देन ओके गरिदिनु होला। र अब लास्ट एन्ड फाइनल फोटो 9th फोटोमा सिम्पली क्लिक गरिदिनु होला र एनिमेसन जानु होला। एनिमेसन गएपछि सिम्पली कोम्बो गर्नु होला। कोम्बो गएपछि फेरि तपाईहरु स्लिप एन्ड स्लाइड 1 गरिदिनु होला। स्लिप एन्ड स्लाइड 1 देन ओके गरिदिनु होला। देन यसरी तपाईहरुले चाहिँ सम्पूर्ण इफेक्टहरु एनिमेसनहरु चाहिँ लगाइसकेपछि सिम्पली अगाडि आउनु होला। अगाडि आएपछि तपाईले यसमा देख्न सक्नुहुन्छ एड अडियो। सिम्पली एड अडियोमा क्लिक गर्नु होला। एड अडियो क्लिक गरेपछि तपाईहरु यसमा जान सक्नुहुन्छ। एस्थेटिकमा सिम्पली क्लिक गरिदिनु होला। यसरी क्लिक गरेपछि तपाईले यसमा चाहिँ टिकटकबाट तपाईले यसरी चाहिँ डाउनलोड गरेर तपाईले यसमा लगाउन सक्नुहुन्छ। सिम्पली यसमा मैले डाउनलोड गरिसकेको छु। देन सिम्पली तपाईहरु इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गरिदिनु होला। देन तपाईले यसमा साउन्ड आइसकेको छ। यसरी तपाईले चाहिँ साउन्डहरु एड गरिसकेपछि तपाईले यसमा इफेक्ट लाउनु पर्ने हुन्छ। सिम्पली तपाईहरु इफेक्टमा जानु होला। इफेक्ट गएपछि यसको इन्टरफेस देख्न सक्नुहुन्छ। देन कलर रेस्पोन्समा सिम्पली क्लिक गरिदिनु होला। देन यसरी देन ओके गरिदिनु होला। ओके गरेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ यसरी फर्स्ट फोटोको यसलाई सिम्पली अगाडि फर्स्ट फोटोलाई मात्रै यसरी लगाउनु होला है त। यसरी लगाइसकेपछि तपाईले यसलाई फर्स्ट फोटोमा लाउन सक्नुहुन्छ। देन ओके गरिदिनु होला। देन अब लास्ट इफेक्ट लाउनु पर्ने हुन्छ। यसरी लास्टमा यो यहाँ पानीसम्म जानु होला। देन तपाईहरु यसमा सिम्पली यसमा एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ सिम्पली पार्टीमा क्लिक गरिदिनु होला। पार्टीमा क्लिक गरेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ रिपल्स सिम्पली क्लिक गरिदिनु होला। देन तपाईले यसमा ओके गरिदिनु होला। देन तपाईले यसलाई पनि यसरी यहाँसम्म लाउनु होला र तपाईले यसरी प्ले गरेर मजाले हेर्न सक्नुहुन्छ कस्तो भएको छ है त। सो भिडियो कस्तो भएछ यसरी मजाले तपाईले चाहिँ प्ले गरेर चाहिँ मजाले हेर्न सक्नुहुनेछ। यसरी गर्न सक्नुहुन्छ र तपाईले आफ्नो टिकटकमा चाहिँ ग्यालेरीमा सेभ गरेर तपाईले यस भिडियोलाई चाहिँ टिकटकमा लगाउन सक्नुहुन्छ। यसरी डाउनलोडको अप्सन जानु होला। सिम्पली डाउनलोड अप्सनलाई क्लिक गरिदिनु होला। डाउनलोड अप्सनलाई सिम्पली क्लिक गरेपछि तपाईले यसलाई फ्रेम रेट फुल गरिदिनु होला। फ्रेम रेट फुल गरेपछि यसरी तपाईले एक्सपोर्टको अप्सनमा गएर सिम्पली एक्सपोर्ट गरिदिनु होला र तपाईले चाहिँ यसलाई चाहिँ आफ्नो ग्यालेरीमा टिकटकमा लगाउन सक्नुहुन्छ। सो गाइज भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक भने अवश्य गरिदिनु होला र भिडियो सम्बन्धी कुनै पनि जिज्ञासामा कमेन्ट सेक्सन गरेर चाहिँ कमेन्ट गरिदिनु होला र च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउ रहेको बेल आइकन दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यसै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। थ्यांक यू फर किप वाचिङ गाइज। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ओके बाइ बाइ एन्ड टेक केयर।